राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन नमस्कार म शिवशङ्कर चौधरी सुरुमा हेडलाइन्स न्युज <स्थाँगा> शरणार्थी प्रकरणमा मुछएका तिसजना विरुद्ध राजद्रोहसहित पाँचवटा कसुरमा मुद्दा दर्ता अदालतमा बुझायो त्रिचालिस सबुत प्रमाण अमेरिकी नागरिकता त्यागेको निशा नबुझाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता चेठ सत्र गते सुनवाई हुने राजसताका लागि जनमत संग्रह गर्नुपर्ने पूर्व राजा शाहको संकेत नागरिक अभिनन्दनका नाममा शाहले सक्रियता बढाएको भन्दै नेताहरू आक्रोशित नकली शरणार्थी प्रकरणमा विशेष संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न राजसोपाको माग नीति तथा कार्यक्रमप्रति आलोचना पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लाग्न सक्ने पाकिस्तानको रक्षा मन्त्रालयको भनाई सेनाको ब्यारेक सहित संवेदनशील क्षेत्रमा आक्रमण भएको भन्दै छानबिन हुँदै र ए डिभिजन लिग अन्तर्गत आर्मी विरुद्ध एनआरटीको जित आर्मी एक शून्य गोल अन्तरले पराजित अब न्युज विस्तारमा नकली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको प्रसङ्गबाट नकली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ बुधबार सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने ठगी प्रकरणमा तिसजना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गराएको हो उनीहरू विरुद्ध ठगी सरकारी कागजात कृत्य राष्ट्रिय हित र रा... राष्ट्रिय हित विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा कारवाही गर्न माग गरिएको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले नेता तथा प्रतिनिधि ने सभा सदस्य तोप बहादुर राई माझी काङ्ग्रेस नेता बालकृष्ण खाँड पूर्व सभासद आङटाबा शेर्पा गृह मन्त्रालयका तत्कालीन सचिव टेक नारायण पाण्डे तत्कालीन गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत तिसजना विरुद्ध मुद्दा दर्ता गरिएको हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने विरुद्धको मुद्दा दर्ता भएको छ सर्वोच्च अदालतमा मुद्दा दर्ता भएसँगै आगामी जेठ सत्र गतिका लागि सुनवाईको मिति तोकिएको छ लामी छानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निशा नबुझाएको भन्दै सिन्धुलीको युवराज पौडेल सफलले मुद्दा तयार गरेको हो रि निवेदनमा लामेछाने निधी सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गरिएको छ रवि सांसद रहिरहँदा कानुनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत नियमावली दुई हजार चौहत्तरको नियम उनपचास अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन बाएको छ रवि रवि लामिछानले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रिया नै प्रवेश नगरी गत माघ पन्ध्रमा नागरिकताको प्रतिलिपि लिएको रिड निवेदनमा जिकिर गरिएको छ सोही प्रतिलिपिका आधारमा लामिछाने चितवन दुईमा भएको उपनिर्वाचनमा उम्मेद्वार बनेको जिकिर गरिएको छ सो ऋ सुरुमा सर्वोच्च प्रशासनले दर्पेट गरिदिए पनि जेठ आठमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिए अनुसार बुधबार प्रक्रिया पूरा भएर पेशी तोकिएको हो राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री तथा मन्त्री वामदेव गौतमले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ सा। सांसद गौतमले सो प्रकरण ज्यादै ठुलो अपराध भएको उल्लेख गर्दै त्यसमा संलग्न जो कोहीलाई पनि नियम र कानुन बमोजिम कारबाही गर्नुपर्ने बताउनु भएको हो बुधबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले दुई हजार साल यता भएका मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको पनि सम्पत्ति छानबिन गरी भ्रष्टाचारमाथि कडा कारवाही गर्न सरकारको ध्यानकर्षण गराउनु भयो सांसद गौतमले सरकारले सो प्रकरणको दोषीमाथि कारवाहीको कर प्रक्रिया अघि बढाइएको भन्दै धन्यवाद समेत दिनुभयो सांसद गौतमले भ्रष्टाचारजन्य बारे उठेका विषयहरूको छानबिन गर्न सरकार पर्न नहुने पनि बताउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले सरकारको नीति तथा कार्यक्रम देशमा गरि खाने वातावरण नदेखेको स्पष्ट हुने बताउनु भएको छ बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै सभापति लामेछानेले सरकारको नीति तथा कार्यक्रममा लगानी भित्र्याउने नीति नभएको बताउनु भएको हो उहाँले सरकारले अनुदान लिने भन्दा पनि लगानी भित्र्याउने नीति लिनुपर्नेमा जोड दिनुभयो लगानी रोजगारीको अवसर सृजना गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने उहाँको भनाइ छ उहाँले स्वदेशी र विदेशी लगानी प्रवर्धन गर्न र गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम नभएको पनि टिप्पणी गर्नुभयो दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन गरी खाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको जस्तो कुनै मुलुकले हामीलाई पाँच वर्ष अर्बको अनुदान दिन्छु भन्यो भने त्यो पाँच अर्बको अनुदान होइन बरु एक अर्बको लगानी खोजौँ लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी कम्पनीहरूले समेत थप लगानी गर्न नसकेको यहाँ अवस्था रहेको छ त्यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले के नीति लिँदैछ हामीलाई थाहा छैन यो देश गरी खाने देश हो मागी खाने देश होइन त्यस कारणले देशलाई गरी खाने देशका रूपमा नीति बनाउनु पर्ने हो मैले नीति कार्यक्रममा त्यो देखिरहेको छैन उहाँले व्यापारी व्यवसायलाई नेताले संरक्षण गर्ने नभई नीतिले संरक्षण गर्नुपर्ने अवस्था बनाउनु पर्ने बताउनु भयो सरकारको नीति तथा कार्यक्रम ज्येष्ठ नागरिक अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा नभएको समेत उहाँको भनाइ छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा राख्नु भएको छ बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा राख्नु भएको हो उहाँले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोगको अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने बताउनु भयो अर्थात् त्यसो भएदेखि निजामती प्रशासनको कानुन प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ न्यायालयमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने मात्र हामीले धेरै पटक भन्यौँ त्यो बनाउने कुरा अर्को विषय रहेछ यसरी हामीले हेऱ्यौँ भनेदेखि भने लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छौँ भनेको सु, गर लक्ष्य प्राप्ति हुने रहेछ न कि हामीले अख्तियार बलले काम भनेर मात्र नहुने रहेछ महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताउनु भयो न्यायालयले यस विषयमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै उहाँले न्यायको अनुभूति पनि हुनुपर्ने बताउनु भयो प्रकरणका दोषी कोही पनि छुट्नु रा छुटिनु नहुने वहाको भनाई छ। देश नेपालमा बपालो भएको छ ब्रेकको ब्रेक आगी हेडलाइन्स न्यूज। शिरन आरती प्रकरणमा मुछिएका 30 जना विरुद्ध दराजद्रोह सहित 5 वटा कसूर मुद्दा दर्ता अदालतमा बुझाइयो 43 सबूत प्रमाण। अमेरिकी नागरिकता त्यागेको निसा नबुझाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लानु छाने विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता जेठ सत्र गते सुनवाई हुने राज संस्थाका लागि जनमत संग्रह गर्नुपर्ने पूर्व राजा शाहको संकेत नागरिक अभिनन्दनका नाममा शाहले सक्रियता बढाएको भन्दै नेताहरू आक्रोशित नकली शरणार्थी प्रकरणमा विशेष संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न रासोपाको माग नीति तथा कार्यक्रमप्रति आलोचना पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लाग्न सक्ने पाकिस्तानको रक्षा मन्त्रालयको भनाई सेनाको सहित संवेदनशील क्षेत्रमा आक्रमण भएको भन्दै छानबिन हुँदै र ए डिभिजन लिग अन्तर्गत आर्मी विरुद्ध एनआरटी को जित आर्मी एक शून्य गोल अन्तरले पराजित स्वागत छ पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शिरपाली ठकुरीले सगरमाथा आरोही दुवै खुट्टा गुमाएका हरिबुडा मगरले आपाङ्गता शब्द मानिसको सोचमा मात्रै हुने प्रमाणित गर्नुभएको बताउनु भएको छ बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मगर सहितको आरोही टिमलाई सम्मान गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले सबै सबल भएको व्यक्तिले समेत जीवनमा असफल भइने हो कि भन्ने सोच र सोच्ने गरेको उल्लेख गर्दै आरोही बुढामगरले आँट गरे असम्भव केही नरहेको जिकिर गर्नुभयो उहाँले सोचमा अपाङ्गता भएको खण्डमा कुनै पनि काम गर्न नसकिने बताउनु भयो राज्य मन्त्री ठकुरले हरिबुडामगरको आरोहणले अनुसन्धानको विषय बनाएको पनि बताउनु भयो र मृतकलाई बचाउन बाहेक सबै कुरा जीवनमा आँट र इच्छा शक्ति भए सम्भव छ भन्ने कुराको प्रमाणित गरेको राज्य मन्त्री ठकुरीको भनाइ थियो भन्ने लाग्छ कि एउटा मान्छे जीवनको अपङ्ग भनेको शारीरिक होइन सोचको हो हामीले सोचमा अपङ्गता ल्यायौँ भने कुनै पनि चिजमा सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुराको उहाँको जीवनको जुन एउटा सफल आरोही छ यसले पुष्टि गर्छ भन्ने लाग्छ सम्मान ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सगरमाथा आरोही मगरले हिमाल चढ्न सुरुमा अनुभूति र अनुमति लिन जाँदा नदिएको सरकारले आज सम्मान गरिरहँदा धेरै खुसी लागेको बताउनु भयो उहाँले आफ्नो आरोहणसँगै विश्वमा नै ने नेपालमा शारीरिक अशक्त भएकाहरूलाई पनि हिमाल आरोहणका लागि स्वागत छ भने सन्देश गएको बताउनु भयो उहाँले शारीरिक अशक्त भएका व्यक्तिलाई अझै जीवन र केही नयाँ गर्न आँट र इच्छा शक्ति चाहिन्छ भने सन्देश गएको बताउनु भयो व्यक्तिहरूले के चा भएपछि जिन्दगी सकेको छैन हामी पनि केही गर्न सक्छौँ हामी पनि एउटा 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 ह्याप्पी सक्सेसफुल एन्ड मिनिङफुल लाइफ बिताउन सक्छौँ भन्ने कुरा म्यासेज गएको छ जस्तो लाग्छ त्यसप्रति म नेपा, नेपाल र नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आरोहीले बुढा मगरले आरोही बुढा मगरले सगरमाथा आरोहणका लागि पहिला साना साना हिमालहरूको आरोहण गरेर मात्रै जान सुझाव दिनुभयो जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारिज गर्नुपर्ने बताउनु भएको छ बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष यादवले राष्ट्रिय योजना आयोग खारिज गर्नुपर्ने माग गर्नुभएको हो उहाँले राष्ट्रिय योजना आयोगको कुनै काम नभएको उल्लेख गर्दै यसले खर्च मात्रै बढाएको बताउनु भयो उहाँले आयोगको ठाउँमा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार समिति निर्माण गर्न सुझाव दिनुभयो त्यस्तै नीति तथा आफ्नो आफ्नो मुठीमा राखेका क्षेत्रधिकारहरूलाई जो संविधानमा लेखिएका ले छ प्रदेशलाई नदिकन संघीयता कारण हुन्छ र तर यो विष यो नीति कार्यक्रममा त कहीँ पनि लेख्नु भएको छैन अनि यो काल्पनिक कुरा गरेर हुँदैन त अमूर्त काल्पनिक कुरा र मिठा शब्दले भरेर समाज र राष्ट्रको निर्माण गर्न सकिँदैन अध्यक्ष यादवले नीति तथा कार्यक्रम शब्द साहित्य र कल्पनाहरूले भरिपूर्ण भएको टिप्पणी गर्नुभयो नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलो पटक बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा उहाँले सो माग राख्नु भएको हो गरिब मानिसहरू नै यसको बढी मारमा प... पर्ने भएकाले उनीहरूलाई पनि क्यान्सर किडनी रोगलाई जस्तै आर्थिक सहायता राज्यले उपलब्ध गराउनु पर्ने उहाँको तर्क थियो उहाँले नेपालमा जलन अस्पताल सरकारले स्थापना गरे त्यो एसियाल र एसियाकै सबल हुने दाबी समेत गर्नुभयो सांसद भण्डारीले किर्तिपुर वर्ण अस्पताल र सुषमा मेमोरियल अस्पतालको भवन बनाउन पनि सरकारको ध्यानकर्षण गराउनु भयो अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ दोस्रो हामीले जो बिरामी छन् क्यान्सरको बिरामीलाई त्यसपछि हर्टको बिरामीलाई किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ जोड दिनु पर्दो रहेछ किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले त्यस कारण स्वभाव ज्यू मार्फत म सरकारलाई यो अनुरोध गरे यो सबै नेपालीको हो यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहेँ त्यस अवसरमा सांसद भण्डारीले आफूलाई जलनबाट बचाउन भूमिका निर्वाह गर्ने नेपाल सरकार सांसदहरू उपचारमा संलग्न चिकित्सक शुभचिन्तकको सबैप्रति आभार पनि व्यक्त गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक बहादुर शाहीले भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले भ्रष्टाचारी र अपराधीहरूलाई सरकारले कानुनी कारवाही नगरे आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने बताउनु भएको हो प्रमुख सचेतक शाहीले सरकारको नीति तथा कार्यक्रमलाई रेसलिङ खेल्ने गेम जस्तो बनाउन नहुने पनि बताउनु भयो उहाँले ट्रेड युनियन खारिज गर्न पनि सरकारसँग पाकट भयो उहाँले मुलुकको अर्थतन्त्रको विकासका लागि लोकल मदिराको बिक्री वितरण र बाहिरबाट मदिरा, मदिरा ल्याउने काममा प्रतिबन्ध लगाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भयो जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस् अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलम खुला बेच्ने विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस् तब मात्र देशको अर्थव्यवस्था बलियो भन्छ खानेहरू तपाईँको गर्नलाई भने जस्तो भएको एउटा घन्टा लगेर खाने गाँसन टङ टङ टङटङ बजाउनु पर्यो अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ प्रमुख सचेतक शाहीले प्रापक र प्राकृतिक स्रोतको सदुपयोग गर्ने जडीबुटीको उत्पादन तथा बिक्री वितरणको काम किसानलाई गर्न दिने नीति ल्याउन पनि सरकारलाई सुझाव दिनुभयो पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता एकाएक बढेको छ देशको अवस्था झनझन खस्किएको भन्दै आम चासो व्यक्त भइरहेका बेला शाहले दलका नेताहरूलाई नयाँ नेपाल यही हो भन्दै प्रश्न पनि गर्नुभएको छ राजाको यो प्रश्नपछि राजनीतिक दल तथा नेताहरू निकै आक्रोशित हुनुहुन्छ के दलहरूप्रति बढ्दो वितृष्णाको लाभ पूर्व राजाले लिन खोज्नु भएको हो त एक रिपोर्ट अहिले मूलधारमा रहेका राजनीतिक दलहरू र वर्तमान व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै आउनुभएका पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय कहिले राजसस्था पक्षधर दलका नेताहरूसँग भेट्ने त कहिले विभिन्न जिल्लाको भ्रमण गर्ने वा विज्ञप्ति निकाल्ने जस्ता कारणले चर्चामा हुनुहुन्छ अहिले पूर्वराजा शाह र उहाँको परिवार देश तथा विदेश भ्रमणमा व्यस्त हुनुहुन्छ नेपालमा राजसंस्था चाहिन्छ भन्नेहरूसँग पूर्वराजा ज्ञानेन्द्र शाहले पालै पालो एक्लै तथा सामूहिक रूपमा भेट पनि गर्नुभएको छ नागरिकले नेताको विकल्प खोज्न थालेसँगै बैसठी त्रिसठीको आन्दोलनपछि साधारण नागरिकको हैसियतमा पुग्नुभएका ज्ञानेन्द्र शाह पछिल्लो समय निकै हौसिन थाल्नु भएको छ ज्ञानेन्द्रका पछिल्ला गतिविधिले उहाँ नागरिकको राजनीतिक दलहरूप्रति बढ्दो वितृष्णाको लाभ लिन चाहनुहुन्छ चा भन्ने देखिन्छ चा। धनगढीमा आयोजित नागरिक का अभिनन्दन कार्यक्रममा पूर्वराजा शाहले पछिल्लो राजनीतिक अवस्थाप्रति कडा टिप्पणी नै गर्नुभयो शाहले नेताहरूले देशका समस्यालाई नदेखेको र नसुनेको जस्तो गरिरहेको समेत बताउनु भयो नयाँ नेपाल भनेको यही हो के अग्रगामी भनेको परावलम्बी नेपाल हो यस्तो दारुण दृश्य देख्दा हामी सबैको आँखा रसाउँदै गएका छौँ आजको युग विकासको युग हो आजको युग को युग हो हामी आफ्नै स्रोत साधन आफ्नै सामर्थ्य र आफ्नै स्वतन्त्र सत्ताद्वारा आफ्नो युगानुकूल उन्नति चाहन्छौँ चाहन। ज्ञानेन्द्र शाहले राज लागि जनमत सङ्ग्रह हुनुपर्ने सङ्केत पनि गर्नुभएको छ धनगढीको नागरिक का अभिनन्दन कार्यक्रमबाट उहाँले यस्तो सङ्केत गर्नुभएको हो तर शीर्ष दलका नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधि पटक्कै मन परेको छैन नेकपा एमालेका सांसद रघुजी पन्तले तेस्रो पटक राजा हुने प्रयत्न नगर्न ज्ञानेन्द्र शाहलाई चेतावनी नै दिनुभएको छ ऋषि शाहले एउटा चाहिँ हुन्थ्यो कि एक दिन यसो दाजुभाइहरू परिवारहरू बसेर यसो अलिअलि बेलामा दाजुभाइको के कुरामा पर्यो ज्ञानेन्द्रले चाहिँ के फुर्ति लागेको तिनभन्दा अगाडि म राजा भएको भनेर भनेपछि अनि वीरेन्द्रले गएर ज्ञानेन्द्रको पठाएको समाते समात्या थिएँ भनेर ऋषे सारे कम सुनाउनु भएको थियो उहाँलाई चाहिँ ज्ञानले भनेर मैले के भनेको भन्दाखेरि दुईचोटि दु, राजा हुनुभयो पुग्यो तेस्रो चोटि राजा हुने प्रयत्न नगर्छु किन भन्दा एउटा प्रक्रियाबाट राजतन्त्र विदा गरिएको हो नेपाली जनताको चाहना अनुसार व्यक्तिगत र दलगत स्वार्थलाई प्राथमिकतामा राख्ने नेताहरूका क्रियाकलापले पछिल्लो समय जनतामा निराशा छाएको पक्कै हो तर नेताहरू त्यसलाई स्वीकार्नुहुन्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा भने राजनैतिक उपलब्धिहरूलाई संस्थागत गर्न नसक्दा र दलहरूमा कमजोरी रहेसम्म केही तत्त्वहरू सलबलाइरहने टिप्पणी गर्नुहुन्छ केही सीमित परिवारहरूले मेरो पुर्खाले हार्जिएको सम्पत्ति भनेर भन्दै गर्दा हुन्छ हाम्रो पुर्खा, पुर्खा थिएन यो देशमा हाम्रो पुर्खाको लगानी छैन केही पुर्खाहरू उहाँको पुर्खाहरू त दरबारभित्र बसेर राज्य गरिरहेको थियो हाम्रो पुर्खाहरू फिल्डमा खटिरहेको थियो होर्डरको सुरक्षा गरेर मरिरहेको थियो अनि हाम्रो पुर्खाको इतिहास चाहिँ बिर्सिदिने सीमित परिवारको गौरव गौरव भनेर मात्र हुन्छ त्यो निब्र लागेको बत्ती अलि धेरै बल्छ भन्छ नि केही दिन पहिले बसेको नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा नेताद्वे गोकुल बास्कोटा र महेश बस्नेतले हिन्दू राज्य पुनर्बहालीको एजेन्डा प्रवेश गराउनु भयो युवा बस्नेत र बास्कोटा अध्यक्ष केपी शर्मा ओलीको अत्यन्तै निकटस्थ मानिनुन हुन्छ त्यस्तै नेकपा माओवादी केन्द्रका नेताद्वय रामकुमार शर्मा र इन्दु शर्माले धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र नै बुझाउनु भयो तर नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र काङ्ग्रेस सांसद रामहरि खतिवडा पूर्व राजा शाहको सक्रियताबाट तर्सिनु नपर्ने बताउनुहुन्छ राजाहरूले भण्डार साल पर्व कोत पर्व दरबार हत्याकाण्ड मञ्चन गरे ठोकर पाका सिन्धुपाल्चुको ठोकर सुमिता नमिता दुईवटा राम्रा सुन्दरीहरूलाई बलात्कार गरेर हत्या गरेर पोखराको सेती नदीमा लगेर फ्याँके केही कानुन लागेन आफ्नै वंशनाश गर्न पछि परेनन् भन्दा यसलाई गौरव भनियो भने यो त विडम्बना हुन्छ नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न मुलुकमा हिँड्ने आफ्ना कुरा राख्ने अधिकारका लागि लडेका हौँ हामी राजा पनि पूर्व भइसक्नुभयो र नेपाली नागरिक भएर हिँड्दा ना। हामीलाई केही चिन्ता छैन र कहिलेकाहीँ तपाईँको तर्सा र तर्सिने हुन् हामी कसैले त्यो तर्साउँदैमा लोकतन्त्रै त्यति कमजोर छैन ना। एउटा नागरिक हिँड्दै जाँदा आफ्नो कुरै राख्दै जाँदाखेरि सबै तर्सेर भाग्नुपर्ने अवस्था छैन राजावादी राजनीतिक दललाई बल पुर्याउने र राष्ट्रवादी शक्तिमा जागरण पैदा गर्ने काम पूर्व राजाको पछिल्लो सक्रियताले बढाएको छ अमेरिकाको विदेश मन्त्रालयद्वारा हालै प्रकाशित एक प्रतिवेदनमा नेपालका राजनैतिक दल र रा भारतको सत्तारूढ राजनैतिक दलप्रति गम्भीर आरोप लगाइएको छ नेपालका नेताहरूलाई पैसा खुवाएर भारतको सत्तारूढ पार्टीले हिन्दू राज्यको पक्षमा बोल्न लगाएको कुरा प्रतिवेदनमा उल्लेख छ एमाले र माओवादीभित्र हिन्दू राज्यको एजेन्डा प्रवेश हुनु र अमेरिकाबाट यस्तो विषयको प्रतिवेदन तयार हुनुलाई संयोग मात्रै भन्न मिल्दैन पछिल्लो समय अन्तर्राष्ट्रिय शक्ति केन्द्र पूर्व राजा र राजावादीको सक्रियता बढेकै हो त्यसकारण अहिले छाएको अनिश्चय तनाव संशयबाट मुलुकलाई छुटकारा दिन दलहरू एकजुट हुनुको विकल्प छैन राजनीतिक ब्युरो न्युज नेपाल टेलिभिजन काठमाडौँ सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन दुई हजार अस्सी सदनको संयुक्त बैठकले स्वीकृत गरेको छ बुधबार बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन दुई हजार असी बहुमतले स्वीकृत गरेको हो समितिका सभापति दुर्वबहादुर प्रधानले सदन समक्ष प्रतिवेदन पेस गर्नुभएको थियो साथै संशोधनका लागि बहत्तर घण्टाको समय दिएको छ आठ गते सामान्य सभामुख र सामान्य अध्यक्षबाट समितिलाई सहजीकरण गर्नु हुँदै शीघ्र कार्य सम्पादन गर्ने निर्देशन भएको थियो सोही दिन समितिको ज्येष्ठ सदस्यको सभापतित्वमा बसेको पहिलो बैठकले समितिको आन्तरिक कार्यविधिमाथि छलफल गरी परिमार्जनसहित पारित गर्नुको साथै समितिले नियमावलीको मर्याद मसौदा गरी दुई हजार असी जेठ नौ गतेको बैठकमा पेस गर्न सचिवालयलाई निर्देशन समेत दिएको थियो सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक जेठ चौध गते आइतबार बिहान एघार बजे बस्ने गरी बोलाइएको छ नवयुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले कुहिएर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने पनि बताउनु भयो उहाँले नेपालमा कुहिएर जाने काठहरूको कानुनअनुसार विदेश निर्यात गर्ने वा स्वदेशमा नै खपत गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता जनाउनु भयो मन्त्री महतोले वातावरणमा असर गर्ने उद्योगीहरूलाई निगरानी गरी कुनै असर नपर्ने गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाउनु भयो उहाँले आफू मन्त्रालयमा रहुन्जेलसम्म भ्रष्टाचार हुन नदिने र कुनै प्रलोभनमा परेर काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एमव एवम् सांसद गोकर्ण विष्टले दुई हजार छ्यालिस साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको निजी तथा कार्यक्रमको छलफलमा भाग लिँदै उहाँले स्रोत नखुलेका वा कर नतिरेका सम्पत्तिहरू जफत हुने गरी उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न पनि सरकारलाई सचेत गराउनुभयो सचिव विष्टले सरकारले ल्याइएको नीति तथा कार्यक्रमले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने समेत गर्नुभयो विगतमा सवारी चालक अनुमति पत्र लिन वर्षौँसम्म कुर्नु पर्थ्यो निश्चित कोटा मात्रै हुन्थ्यो तर अहिले यो सबै एका देशको कथा जस्तो हुन थालेको छ युरोपनदेहीको फुटबल उपमहानगरपालिका तेह्र बेलबासमा रहेको यातायात व्यवस्था कार्यालयमा यो कु यो कार्यहरू भइरहेको छ एक रिपोर्ट सरकारी कार्यालय परिसरभित्र पिउने पानी फ्री वाइफाई जोन बिचौलियालाई प्रवेश निषेध सवारी चालक अनुमति पत्र आवेदन दिएको केही दिनमै हातमा पर्ने गर्छ रूपन्देहीको बुटवल उपमहानगरपालिका उपमहानगरपालिकातिर बेलबासमा रहेको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रबाट यति मात्र होइन यो कार्यालयमा कुनै पनि बिचौलिया मार्फत काम नगर्नका लागि बिहानदेखि साँझसम्म माइकिङ सेवाग्राहीका लागि सहयोगी कर्मचारीको व्यवस्था समेत गरिएको छ यो कार्यालयमा सुधार भएको करिब एक महिनादेखि हो पहिले भद्रगोल अवस्थामा रहेको यातायात कार्यालय बेलवा सरेपछि केही सुधारहरू देखिन थालेको हो सेवा अहिले सुधार भइरहेछ पहिला धेरै लाग्थ्यो अब अहिले आएको आधा एक घन्टामा नवीकरण भएर छत्तो गइरहेछन् तर पिउने पानी वाइफाई सबै फ्री उपलब्ध गराउनु भएको छ अनि सेवाग्राहीहरू पनि एकदम सन्तुष्ट छन् हामीलाई पनि धेरै ठिकै छ र होटल वो वो व्यवसायलाई चाहिँ अलिकति मर्का परेको छ पहिला सेवाग्राहीहरूलाई भिड लाग्थ्यो र हाम्रो पसल पनि भिड हुन्थ्यो अब अहिले सेवाग्राही आएर छिटो फर्केर गइरहन् होटल व्यवसाय सब सुन्न चाहन्छ अहिले सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षा दिनका लागि दैनिक कोटा निर्धारण गरिएको छ नयाँ कार्यालय प्रमुख महेश पाण्डे सर आइसके पश्चात कार्यालय परिसरमा खानेपानीको उचित प्रबन्ध लगायत बिचौलियाहरूलाई प्रवेश निषेध गर्ने र सेवा गरेर अहिले सिधै कार्यालय प्रमुख सा, समस्या आफ्ना गुनासाहरू व्यक्त गर्न सक्ने वातावरण चाहिँ सिर्जना भएको छ

ट्रायल दिएको सोही दिन नै सवारी चालक अनुमति पत्रको प्रमाणपत्र प्राप्त गर्दै आएका छन् कार्यालय प्रमुख पाण्डेले सरकारी कार्यालयलाई नमुना बनाउनका लागि आफूले हदैसम्मका कामहरू गर्दै आएको बताउनुभयो आफू कार्यालय प्रमुख भएर आएको एक महिनामा सेवाग्राहीहरूका लागि अनलाइन प्रणालीमा सुधार गरी प्रत्येक दिन नै आवेदन दिन मिल्ने व्यवस्था गरिएको उहाँले विगतका वर्षहरूमा सवारी चालक अनुमति पत्रका लागि महिनौ वर्षौसम्म हुनुपर्ने अवस्था रहेको थियो अहिले आफ्नै भवनमा प्रत्येक हप्ता परीक्षा हुँदै आएको छ यसको अलावा एसएमएस प्रणाली मार्फत पनि परीक्षामा सहभागीको नतिजा हेर्न पाउने लगायतका व्यवस्था समेत मिलाइएको छ धनसा जिल्लामा पछिल्लो समयमा चोरीका घटनाहरू बढ्दै गएका छन् प्रहरले चाहे र चोरहरूलाई पक्राउ गर्ने कामलाई तीव्रता दिएको छ धनुषा प्रहरले विभिन्न मितिमा चोरीको आरोपमा पक्राउ परेका सत्ताइसजना चोरलाई बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो धनुषा प्रहरले सादा पोसाकमा चोर पक्राउ का लागि गस्ती टोली खटाइएपछि चालु आर्थिक वर्ष दुई हजार उनासी असीमा चार सय 26 वटा चोरीका घटनाहरू भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डिएसपी वेद प्रसाद गौतमले चान दिनुभयो आर्थिक अवस्था कमजोर भएकोले जनपुरमा डेरा गरेर बस्ने लागु सेवनकर्ता पनि चोरीमा रहेको देखियो मान्छे नभएको घरमा ताला फोड्ने र चोरी गर्ने देखियो मोटरसाइकल लक तोड्न मास्टर किन प्रयोग गरेको देखियो र बाह्र बजीदेखि चार बजीको पनि भएन त्यो बिचमा चोरी भएको देखियो अनि मोटरसाइकल चोरीमा विशेष प्रकृतिको अपराधिक कार्यविधि पसल पत्ता लगाउन अलिक कठिन भएकोले यो जो पनि चोरी हुनु जो, जो पनि चोरी भएको सम्बन्धमा देखियो अनि चोरी भएका मोटरसाइकल तत्कालै खुल्ला बुढा भएको हिसाबले भारतको लगेर बेचेको पनि देखियो एउटा स्वीकारेको हुन्छ तिनवटा उसले लगेर त्यहाँ गरेर बेचबिखन पनि गरिसकेको छ सीतामढी भन्डामा भारतको सीतामढी भन्डामा उसले बेचबिखर गरेको छ अनि चोरी हुने कारण चाहिँ लागू औषधको लत परेको लागु औषध खरिद गर्दा पनि चोरी गरेको देखियो डिएसपी गौतमले भने झन्झटिलो कानुनी व्यवस्थाले अधिकांश चोरी घटनामा पीडित पक्षले उजुरी नै नदिने प्रवृत्तिले अभद्र व्यवहारको मुद्दा दर्ता गर्नुपर्ने बाध्यता रहेको बताउनु भयो उहाँले पीडितले जोहोरी र जोहरी, जोहरी नदिँदा तिन सय तिसजना विरुद्ध अभद्र व्यवहारको मुद्दा दर्ता गर्नुपरेको बताउनु भयो पालो भाई बिजनेस राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटमा सरकारी साधारण खर्च घटाएर ल्याएको बताएको छ आयोगले चालू आर्थिक वर्षको लागि अनुमान गरेको आर्थिक वर्ष र राजस्व परिचालनको लक्ष्य लक्ष्यान नहुने भन्दै मन्त्रालयका विकास बजेट सकेसम्म नघटाउने तर साधारण खर्च घटाउने गरी बजेट निर्माण भइरहेको बताएको हो योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले बुधबार न्युज नेपालसँगको कुराकानीमा आगामी आर्थिक वर्षको बजेट सरकारी साधारण खर्च घटाउने गरी बजेट निर्माण भइरहेको बताउनु भयो मन्त्रीज्यूबाट संसदमा जुन सम्बोधन गर्नु भइसकेपछि जो बजेट आयो त्यो चाहिँ सत्र खरब तिरानब्बे अरब तिरासी करोड जतिको बजेट थियो अब हामी काम गर्दै जाँदाखेरि त्यो बजेट मध्यावधि समीक्षा गर्ने बेलामा बजेटको आकार ठुलो भयो हामीले अब भने जति काम गर्न नसक्ने भयौँ त्यो खर्च गर्न नसक्ने भयो एकातिर भने अर्कोतर्फ हाम्रो राजस्व जति हामीले पहिचान हुन्छ भनेर आकलन गरेका थियौँ त्योभन्दा धेरै नै कम उल्लेखीय मात्रामा कम राजस्व परिचालनको सङ्कुलन भयो उहाँले योजना आयोग बजेट निर्माणको काम सकेर स्वरहौँ अवाधेविक र अभाधिक योजना बनाउने कार्यमा लाग्ने बताउनु भयो तन्त्रको ढाँचा प्रष्ट हुने गरी सामाजिक आर्थिक सहितको सामाजिक न्याय पनि प्राप्त हुने गरी जनताले यो स्वरौँ आवादिक योजना बनाउने त्यो पनि हामी लाग्छौँ र त्यसमै फेरि हामी यो अहिले नै हामी एलडिसीबाट डिसीमा भनौँ न यो विका अल्पविकसितबाट विकासशील देशमा रूपान्तरण हुने हामी लाइनमा छौँ ट्वेन्टी ट्वेन्टी सिक्समा त्यतातिर जानुपर्ने हुन्छ त्यसको लागि तयारी यो ट्रान्जिसनल स्ट्राटेजी हुन्छ त्यसमा हामी फोकस गर्नुपर्ने छ उहाँले मुलुकमा उत्पादन र उत्पाद र उत्पादकता बढाउँदै उद्यमशीलताको विकास गर्ने रोजगारी सृजना गर्ने र सबैलाई रोजगार रोजगार दिने गरी एउटै संरचना काम संरचनामा काम गर्ने गरी आयोगले काम गर्ने बताउनु भयो न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको पाकिस्तानको रक्षा मन्त्रालयले पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पिटिआईमाथि प्रतिबन्ध लाग्न सक्ने बताएको छ यही महिना खान पक्राउ परेपछि पिटिआईले देशव्यापी प्रदर्शन गरेको थियो प्रदर्शनका क्रममा सेनाका ब्यारेकसहित संवेदनशील क्षेत्रमा आक्रमण गरेको भन्दै रक्षा मन्त्रालयले त्यसको छानबिन भइरहेको र पार्टीमाथि नै प्रतिबन्ध लाग्न सक्ने जनाएको छ देशव्यापी प्रदर्शन तथा आक्रमणको बारेमा पूर्व प्रधानमन्त्री खानले स्वतन्त्र छानबिनको माग गर्नुभएको थियो देशव्यापी प्रदर्शनपछि पिटिआईका कैयौँ नेताहरूले पार्टी छाडेको घोषणा गरेका थिए पाकिस्तानको एउटा अदालतले कम्तीमा यो महिनाभर पूर्व प्रधानमन्त्री खानलाई पक्राउ गर्न रोक लगाइएको छ निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा न्युरो टिम एनआरटी र विभागीय टोली एपिएफ क्लबले सहित स्मारक डिभिजन लिगमा जित निकालेका छन् त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा एनआरटीले आर्मीलाई एक शून्य गोलले हराएको हो च्यासलमा भएको अर्को खेलमा एपिएफले सङ्कटा क्लबलाई दुई एक गोलले हरायो एनआरटीको यो छैटौँ जित हो एनआरटीले एक्काइस खेलमा छब्बिस अङ्क जोडेको छ खेलबाट खेलबाट छ छ पुगेको एक्काइसबाट छुटाको समान घरेलु टोली नेपाल एनएससी काभा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित भएको भार छ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा नेपाल बलियो प्रतिस्पर्धी भारतसँग तिन एकको सेटमा पराजित भएको हो पहिलो सेट सहजै गुमाएको नेपालले ने दोस्रोमा उच्च प्रतिस्पर्धा गर्दा तेस्रो सेट जित्न सफल भयो चौथो सेट पनि प्रतिस्पर्धामै पुगेर नेपाल पराजित बन्यो यो सँगैसम्म एकको भारत भारतसम्म विजेता भन्दै सेमिफाइनलमा प्रवेश गरेको छ भने नेपाल उपविजेता बन्यो भारतले समूह चरणको तिन खेल जित्दै नौ अङ्क जोड्यो भने नेपालले छ अङ्क जोडेको छ सा। साथै समूह विबाट काजकस्तान समूह विजेता भनेको छ भने, भने। उजेकिस्तान उपविजेता भनेको छ अब काजकस्तानले समूह एक उपविजेता नेपालसँग खेल्नेछ जिम्बाबेमा जुन अठारदेखि जुलाई नौ तारिकसम्म आयोजना हुने आइसिसी पुरुष क्रिकेट विश्वकप सर्नोटका लागि नेदरल्यान्ड्सले टिमको घोषणा गरेको छ नेदरल्यान्ड्सले स्कट इडवार्ड्सको कप्तानीमा पन्ध्र सदस्यीय टिमको घोषणा गरेको हो विश्वकप सनौटका लागि नेदरल्यान्ड्स समूह समूहमा रहेको छ यस समूहमा आयोजक जिम्बाबेसँगै वेस्ट इन्डिज नेपाल र अमेरिका पनि रहेका छन् समूह चरणको पहिलो खेल नेदरल्यान्ड्सले जिम्बावे विरुद्ध जुन बिसमा खेल्नेछ त्यस्तै विश्वकप छनौटका लागि आयरल्यान्डले पनि टिमको घोषणा गरेको छ क्रिकेट आयरल्यान्ड एड र यु बालबिर्नीको कप्तानीमा पन्ध्र सदस्यीय टिमको घोषणा गरेको हो विश्वकप छनौटका लागि आयरल्यान्ड समूह बीमा रहेको छ यस समूहमा श्रीलङ्का स्कटल्यान्ड ओमान र युए पनि रहेका छन् आयरल्यान्डले पहिलो खेल ओमान विरुद्ध जुन उन्नाइस दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुन एक्काइस तेस्रो खेल श्रीलङ्का विरुद्ध जुन पच्चिस तथा चौथो खेल युए विरुद्ध जुन सत्ताइसमा खेल्ने तालिका रहेको छ धन्यवाद दीक्षाजी स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ जाँदा जाँदै हेडलाइन्स न्युज पुन एकपटक शरणार्थी प्रकरणमा मुछिएका तिसजना विरुद्ध राज्यद्रोहसहित पाँचवटा कसुरमा मुद्दा दर्ता अदालतमा बुझाइयो त्रिचालिस सबुत प्रमाण अमेरिकी नागरिकता त्यागेको निशा नबुझाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता जेठ सत्र गते सुनवाई हुने राज संस्थाका लागि जनमत सङ्ग्रह गर्नुपर्ने पूर्व राजा शाहको सङ्केत नागरिक अभिनन्दनका नाममा शाहले सक्रियता बढाएको भन्दै नेताहरू आक्रोशित नकली शरणार्थी प्रकरणमा विशेष संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न राष्ट्रपाको माग नीति तथा कार्यक्रमप्रति आलोचना पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लाग्न सक्ने पाकिस्तानको रक्षा मन्त्रालयको भनाई सेनाका ब्यारेकसहित संवेदनशील क्षेत्रमा आक्रमण भएको भन्दै छानबिन हुँदै र ए डिभिजन लिग अन्तर्गत आर्मी विरुद्ध एनआरटीको जित आर्मी एक शून्य अन्तरले पराजित अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार